ईश्वरका पवित्र सन्तान नभई शिर झुकाएर नमस्कार गरिरहेको छु। धन्यवाद गर्छु पितालाई मसीहको नाममा। हामी सबैजना सच्चाइमा दुःख पाएरै आएका हुन्छौँ। मैले पनि दुःख पाएरै सच्चाइमा ईश्वरलाई चिनेको हो। सुख पाएको भए मैले पनि चिन्ने थिइनँ। अनि यति मात्रै होइन, हस्पिटलमा गुहार माग्न जाँदाखेरि डाक्टरबाट नफालिएको भए ईश्वरलाई मैले पनि विश्वास गर्ने थिइनँ, किनकि म पनि त्यही कम्पनीबाट आएको मान्छे हो नि त। हिजोको दिनमा त डाइरेक्ट मैले ईश्वरलाई चिनेको त होइन, यो कम्पनीको त होइन नि त। म त्यो कम्पनीबाट आएको मान्छे हो म पनि। डाक्टरले त 6 महिनामा मर्छस् भनेर नभन्नु भएको भए मैले ईश्वरमाथि विश्वास गर्ने थिइनँ। किन गर्ने थिइनँ त भन्दा, संसारबाट हेर्दाखेरि कति धेरै खर्च लाएर पढ्नु भएको डाक्टरहरूले त हुँदैन भन्नुहुन्छ। डाक्टर हुनुहुन्छ कि त्यहीँ जाउँ न, त्यहीँ जाउँ हो, यसमा गर हुँदैन कि त्यसमा गर हुँदैन कि, त्यसमा गर हुन्छ कि त्यसमा गर हुन्छ कि, ऊ बाटामा गएर रोएर हुन्छ कि ऊ बाटामा गएर मेरो दुःख बिसाएर हुन्छ कि, बुद्धि होला म पनि। बालाई भनेर हुन्छ कि, आमालाई भनेर हुन्छ कि, दिदी बहिनीलाई भनेर हुन्छ कि, कसलाई भनेर हुन्छ, कोसँग रोएर हुन्छ भनेर म पनि खोजी गर्थेँ होला। उहाँहरूले मलाई उपचार लाउनलाई 2-4 लाख रुपियाँ ऋण दिनुहुन्थ्यो होला, तर मैले उद्धार पाउने थिइनँ। जब मलाई हेपाटाइटिस बी देखा पर्यो, इलाजको लागि म वीर हस्पिटल गएर मलाई डाक्टरले फाल्नुभयो कि तपाईँ 6 महिना मात्रै बाँच्नुहुन्छ। तपाईँको हेपाटाइटिस बीले चाहिँ मुटु कलेजो खाइसकेको छ। तपाईँको जिन्दगीले चाहिने अङ्गै छैन भने कसरी बाँच्नुहुन्छ? तपाईँ आफै सचेत रहनुहोस्। संसारको समाचार हेर्नुहोस्, संसारको वचन हेर्नुहोस्। कस्तो डरलाग्ने वचन छ संसारको मानिसबाट। तपाईँ चाहिँ मर्नुहुन्छ, तपाईँको लागि चाहिँ 6 महिना मात्रै डेट। म उपचार गर्छु नि त। उपचार गरे पनि औषधि बनेको छैन, गरे पनि 6 महिना बाँच्नुहुन्छ, नगरे पनि 6 महिना बाँच्नुहुन्छ। तपाईँ आफै सचेत रहनुहोस्। अमिलो पिरो चिलो केही नखानुहोस्, सबै कुरामा मुख पार्नुहोस्। त्यो दिन हेर्नुहोस् कस्तो दिन थियो। संसारको संसार, संसारको कुरा, संसारको वचन। कुन्तको बिमारी मान्छे छ, औषधि नै छैन भनेपछि कहाँ जाने त अब? रोगले एकदम ग्रस्त बनेर बाँचिन्छ कि भनेर गएको छ। त्यहाँ नि छैन भनेपछि अब जाने कहाँ त? उपाय नै थिएन। त्यो वचनले झन् चोट भइसक्यो। उपचार लाउन भनेर गएको ठाउँमा उहाँको मुखबाट आएको वचनले झन् चोट भयो, झन् घातक भयो कि रोगले भन्दा पनि शोकले छिटो मरियो। अब रोग त थियो, मर्ने डेटै लिइसकेपछि त अब जाने कहाँ त? यस्तो दिन थियो। त्यो दिनलाई सम्झिँदा अहिले मलाई अचम्म लागेर आउँछ। संसारको संसार, संसारको वचन। आज संसारमा मनुष्य हेर्नुहोस् कति पीडित हुनुहुन्छ। संसारको संसार खोल्नुहोस्, मोबाइल खोल्नुहोस्, फेसबुक खोल्नुहोस्, पत्रिका खोल्नुहोस्, टिभी खोल्नुहोस्, संसार हेर्न तयारी हुनुहोस्। कस्तो संसार छ, कस्तो वचन छ। फलानु ठाउँमा फलानुले मार्यो, फलानु चाहिँ यसरी उपचार नपाएर मर्यो, फलानु चाहिँ यसरी चाहिँ झुन्डेर मर्यो, बलात्कार भएर मर्यो, यदि भ्रष्टाचार भयो, यदि चोरी भयो, यदि डकैती भयो, यदि एक्सिडेन्ट भएर मर्यो। हैन, संसारको संसार, संसारको वचन। हिजो तपाईँ हामी त्यही वचनको पछाडि हिँडेका थियौँ। त्यो वचनको पछाडि हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै ठक्कर खाएका थियौँ। त्यस्तो त्यो संसारको वचन, संसारको संसार। तर आज स्वर्गको संसार, तपाईँ हामी स्वर्गीय स्थानमा छौँ। स्वर्गका महान पिता परम ईश्वरीय वचन, स्वर्गका संसार हेर्नुहोस्। आज हामीले संसार हेरिराखेका छौँ। स्वर्गको गवाई सुन्यौ नि, स्वर्गको
संसार हो। क्यान्सर दिएको हो, किडनी फेल दिएको हो, डिप्रेसन दिएको हो, परिवार मिलाएको हो, जिन्दगीमा उद्धार पाइयो कि म आफूले पाएँ। यिनै स्वर्गको संसार सुनेर, स्वर्गको वचन सुनेर मैले पनि जीवन पाएँ। उपचार गर्छु भनेको ठाउँमा पनि उपचार थिएन, तर आज एकमात्र सत्य महान ईश्वरमा उपचार, ईश्वरले उपचार गर्नुभयो। संसारमा उपचार गर्न चाहनुहुन्छ तपाईँ? हामी संसारमा उपचार गर्नुभयो भने पहिले मान्छे मरिसक्यो, मर्न आँटिसक्यो, पहिले बिल काट्नुपर्छ, टिकट लिनुपर्छ, टिकट नलिई भित्र छिर्न पाइँदैन। मान्छेले उपचार गर्दै गर्नु म टिकट लिएर आउँदै गर्छु भन्दा नि पहिले लिएर आउनुहोस् न भन्नुहुन्छ। पहिले टिकट नकाटी दैलोमा टेक्न पाइँदैन। तर आज ईश्वरले, स्वर्गका महान पिताले 24 घण्टै तपाईँ हाम्रो लागि ढोका खुल्ला राख्नु भएको छ। टिकट काट्नु पर्दैन, पैसा तिर्नु पर्दैन, सिर्फ विश्वास गरे पुग्यो। तपाईँले विश्वास गर्नुहोस्। हुन त विश्वास संसारमा पनि विश्वास गरेको। तपाईँको छोरीको बिहे गर्दै हुनुहुन्छ भने विश्वासै गरेर दिएको हो। तपाईँको छोराको बिहे गर्दै हुनुहुन्छ भने विश्वासै गरेर ल्याएको हो, विश्वासै गरेको हो नि। तर त्यहाँ पछि घाटा पुग्न गयो, घाट पुग्न गयो, डिभोर्स हुन सक्ला, काम बिग्रिन सक्ला, चोट पुग्न सक्ला। तर आज परमात्मामा जब विश्वास ईश्वरमा गरिसकेपछि, ईश्वरमाथि विश्वास गरिसकेपछि हामीले कहिल्यै पनि चोट खानु पर्दैन, कहिल्यै पनि धोका खानु पर्दैन। विश्वास गरेर हेर्नुहोस्, ईश्वरमा विश्वास गरेर हेर्नुहोस्। आज मलाई लाग्छ मभन्दा निरोगी मान्छे कोही पनि हुनुहुन्न होला जस्तो मलाई महसुस हुन्छ। कतै काहीँ केही हाजिर जवाबमा निरोगी यहाँ को छ भन्नुभयो भने मलाई लाग्ला म छु भन्नु मन लाग्ला। मलाई त्यस्तो अनुभव हुन्छ। मलाई पाइल्स थियो, मलाई अल्सर थियो, इलाज गरिरहँदा हेपाटाइटिस बी लाग्यो, घरमा अशान्ति थियो, शैतानले पीडा हालेको थियो, दुईजनाको परिवार थियो, दुईतिर मुख फर्किन्थ्यो, कहिल्यै राम्रो कुरा सुन्न पाइँदैन थियो, कहिल्यै शान्ति थिएन। शैतानले जराइदेखि मार्दै मार्दै आएको थियो, तर ईश्वर पिताले त्यही जरा, शैतानले मारेको जरामा नि पानी हाल्नुभयो, पानी जस्तो वचन दिनुभयो, त्यो वचनले जराइदेखि पाउला पलाएर आयो। ईश्वरमा विश्वास गरेर त हेर्नुहोस्, तपाईँ आफैले प्र्याक्टिकल गरेर त हेर्नुहोस्। ईश्वरमा हजार कुरा सम्भव छ परमेश्वरमा। शैतानले हिजो नसाको द्वारा मारेको थियो, हड्डीको द्वारा मारेको थियो, रगतको द्वारा मारेको थियो, सोचको द्वारा मारेको थियो, बुद्धिको द्वारा मारेको थियो, परिवारको द्वारा मारेको थियो शैतान आत्माले पनि। आज सर्वशक्तिमान पिता परमेश्वरले त्यसले जुन शब्दको द्वारा मारेको थियो, परमात्माले पनि यिनै वचन शब्दको द्वारा जीवित बनाइदिनु भयो। जीवित बनाउने ईश्वर। हामीले झट्ट सधैँमा आउँदा बिल तिर्न नि पर्दैन, पैसा तिर्न नि पर्दैन, लाइन बस्न नि पर्दैन, आउने जति बस्न पाइहाल्छ, नाच्न पाइहाल्छ, ताली बजाउन पाइहाल्छ, काहीँ केही ढोग्न पनि पर्दैन, केही चिज नि छैन ढोग्ने, काहीँ पैसा काट भनेर काहीँ काउन्टर पनि छैन। अरे यहाँ होला र भनिन्छ, यहाँ आएर होला र, यस्तो पनि नाचेर सुनेर एकजनाको बोलीले होला र भन्ने मनमा झट्टा लाग्छ। किन लाग्छ भन्दा हामी त पैसा तिरी हैरान भएर आएको, पानी परेछ कि पैसा तिर्ने, कम्पनीबाट आएका मान्छे हौ नि त। सबैलाई ढोगी आएको, सबैको पाउ परेर आएको, लुटेर आएको, यहाँ पनि लुट्छन् के भनेर त्यो बानी परेछ कि हामीमा। अब परमेश्वरले भन्नुहुन्छ यो बानीलाई मेटाइदेऊ न, यो बानीलाई मेटाऊ, अनि आनन्दले बसेर मेरो वचन खाऊ, वचनको साथ साथ जीवन पाऊ। परमात्माले त्यो पुरानो स्वभावलाई छोडा सन्तान, त्यो पुरानो स्वभावलाई छोडा, आनन्दले बस। सच्चाइको नामै काफी छ, सजिलो सजिलो गरी उपचार पाइन्छ यहाँ।
तर यहाँको डाक्टरलाई देखिँदैन। संसारको डाक्टरलाई देख्न सक्छन्। तपाईँ जुन हस्पिटल मेडिकल जानुहोस्, सेतो सर्ट लगाएर यहाँ एउटा चाहिँ जाँच्ने कुरा हालेर बसेको देखिन्छ डाक्टरलाई। त उहाँ डाक्टरबाट छिडिकको लागि उपचार होला, मैले विरोध गर्न त खोजिनँ। छिडिकको लागि उपचार इलाज होला, तर फेरि पछि त्यही हालत आउला। तर यहाँ देखिन्न डाक्टरलाई, अन्त्य के हुनुहुन्छ, तर काम चाहिँ देखे गरिदिनुहुन्छ है। डाक्टरलाई देखिन्न, आत्मा हुनुहुन्छ यहाँको डाक्टर। सच्चै केन्द्रमा ईश्वर आत्माको डाक्टर भएर काम गर्नुभएको छ। मलाई पनि अन्त्यकै डाक्टरले नै मेरो नयाँ कलेजो नयाँ मुटु हालिदिनु भएको। पाठेघर फुटेको थियो, कुहिएको थियो, नयाँ पाठेघर हालिदिनु भयो। अन्त्यकै डाक्टरमाथि विश्वास गरेँ मैले। फेरि हाम्रो बानी कस्तो हुन्छ भने देखे डाक्टरमाथि विश्वास गरेको बानी अन्त्यकै डाक्टरमा विश्वास गर्न पनि धेरै गाह्रो हुन्छ। खालि भएन, खै त बिलै काटेको छैन, लाइनै बसेको छैन, चिसै खान पाइएन, चिसो सिमन्टीमा सुत्नै पाइएन, बस्नै पाइएन, खोइ त निकै भएन, हुँदैन कि क्या हो, भोबरु उतै पो जाउँ कि 2-4 लाख रुपियाँ अर्कोसँग मागेर जाउँ न उता। यतापट्टि जाने मन बनाइदिन्छ शैतानले। तर तपाईँ आफै सचेत रहनुहोस्। अनदेखि डाक्टरमा विश्वास गर्न गाह्रो हुन्छ, तर तपाईँले विश्वास गर्नुभयो भने तपाईँको जिन्दगीमा प्युरेबल बनाइदिनुहुन्छ। देखिन्न यहाँ आएर त सच्चाइमा आएर यो शब्दमा विश्वास गर्ने हो। परमेश्वरलाई देख्न पाएँ। परमेश्वरलाई देख्नु भए त मैले मात्रै समातेर ढोका धुने राख्ने होला, तपाईँहरूले पाउनु हुने थिएन होला। म आफू मात्रै धनी र निरोगी भएर बस्ने होला नि। तर मानिसमा लोभ, पाप र घमण्ड अहम त हुन्छ भनेर परमात्मा लुकेर तपाईँ हामीलाई काम देखाइदिनु भएको छ, गवाइदिनु भएको छ। त्यो गवाइमा विश्वास गर्ने हो हामीले, यो वचनमा विश्वास गर्ने हो। बोलिराखेको शब्द, संसारको शब्द हेर्नुहोस् कस्तो छ। म त मर्छु 6 महिनामा, तेरो उपचारै छैन, औषधि भनेको छैन, भो उसको इच्छा पुरा गरिदिनुहोस्, कतिखेर मर्ने हो थाहा छैन। संसारको संसार, तर स्वर्गका महान पिता राजाले भन्नुभयो, राजाको संसार हेर्नु, स्वर्गको संसार हेर्नु, नडराऊ, विश्वास गर, मन ढुक्क बनाऊ, विश्वास गरेर हेर जीवन पाइसक्यौ। परमात्माले भन्नुभयो, रोग तपाईँको जिन्दगीको कहिल्यै पनि ठुलो हुन सक्दैन। रोग सधैँ तपाईँको पैताला मुनि हुन्छ। पैताला मुनिको चिजलाई कहिल्यै आफ्नो सोचले शिरमा नराख्नुहोस्। शैतानले पनि काम गर्छ तपाईँको मनको द्वारा, सोचको द्वारा, बुद्धिको द्वारा, मतलब बोलीको द्वारा। तर ईश्वर परमात्माले पनि काम गर्नुहुन्छ तपाईँको बोलीको द्वारा। तपाईँले अब के बोल्नुहोस् त, म ठिक छु, सन्चो भइसक्यो। धन्यवाद ईश्वर, तपाईँले सबै कीटाणु मारिसक्नुभयो। धन्यवाद, चाहे जस्तो सुकै रोग होस्, निको भइसक्यो, ठीक भइसक्यो। चाहे जस्तो सुकै समस्या हालत रोकावट होस् तपाईँको जीवनमा, राम्रो भइसक्यो। यो जगत परमेश्वरले एक शब्दमा बनाउनु भयो, अँध्यारोमा थियो। त अँध्यारोलाई बोल्नु भएन ईश्वरले, उहाँको अगाडि अँध्यारो थियो, अँध्यारोलाई बोल्नु भएन। तर उहाँलाई अँध्यारो चाहिएको थिएन, उहाँलाई उज्यालो चाहिएको थियो, उज्यालो बोल्नु भयो। उज्यालो होस् त पढ्न सुरुवात गरे। त्यस्तै हाम्रो जीवनमा पनि हामीलाई अँध्यारो दिन चाहिएको छैन, हामीलाई उज्यालो दिन चाहिएको छ कि निरोगी दिन, निरोगी स्वस्थ, आनन्द, शान्ति, धैर्यता चाहिएको छ। यो कुरा बोल्नुहोस्, मनदेखि बोल्नुहोस्, मुखबाट अंगीकार गर्नुहोस् कि म ठिक छु, मेरो सन्तान ठिक छ, मेरो परिवार ठिक छ, मेरो सम्पत्ति ठिक छ, मेरो मन ठिक छ, मेरो सोच, मेरो दिमाग, मेरो चेतना, सबै कुरो परमात्माकोबाट ठिक छ। धन्यवाद ईश्वर, ठिक गर्नुभयो। तपाईले मनदेखि बोल्न सुरुवात गर्नुहोस्, तपाईको जीवनमा काम हुन सुरुवात भइसक्यो, प्रकट भइसक्यो, सुरु गरिसक्नुभयो ईश्वर पिता परमात्माले। यस्ता महान ईश्वरमाथि विश्वास गरेको, अनदेखि ईश्वरमा विश्वास गरेर जीवन पाएँ मैले, त्यही जीवन हजुरहरूले पाउनुहुन्छ। पाउनुहुन्छ कि हुन्न, प्र्याक्टिकल गरेर हेर्नुहोस्।
ईश्वरको शक्तिलाई जाँचेर हेर्नुहोस्। तपाईँ भित्रै शक्ति छ, तपाईँ भित्रै औषधि छ, तपाईँ भित्रै शान्ति छ, तपाईँ भित्रै आनन्द छ, तपाईँ भित्रै महिमा छ। तपाईँ ईश्वरको मन्दिर हो। मन्दिरमा खराबी तत्त्व रहनै सक्दैन। सुन्दा हुन्छ र होला र भन्ने हुन्छ, तर हुन्छ। मलाई भयो, तपाईँले हुन्न र? विश्वास गरेर त हेर्नुहोस्, सुनेर त हेर्नुहोस्, प्र्याक्टिकल गरेर त हेर्नुहोस्। भएन भने छोडिदिनुहोस् न। भएन भने किन गर्न परेछ? तर हुन्छ। ईश्वरले म गर्छु भनेरै बोलाउनु पर्छ सच्चाइमा तपाईँलाई, नत्र बोलाउनु हुँदैन। उहाँसँग छ, उहाँसँग तरिका छ, आइडिया छ, अनि बोलाउनु भयो। विश्वास गरेर हेर्नुहोस्। तपाईँलाई परमेश्वरले खाली हात फर्काउनुहुन्न, रित्तो हात जान दिनुहुन्न। विश्वास गर्नुहोस्। तपाईँको मन असल बनाउनुहोस्। तपाईँका बिग्रेका, टुटेका, भाँचेका, नाचेका सबै कुराहरू परमात्माले बनाइसक्नु भएको हुन्छ। तपाईँको नसा शैतानले मार्यो, तपाईँको हड्डी शैतानले मार्यो, तपाईँको रगत शैतानले मार्यो, बिगार्यो। तर यही शब्दमा विश्वास गर्नुहोस्। यो शब्दको द्वारा परमात्माले तपाईँका नसा, हड्डी, रगतमा पुरै सास दिइसक्नु भएको हुन्छ। पुरै निर्माण गरिसक्नुहुन्छ। परमेश्वरमा कुनै कुराको असम्भव छैन। सबै कुराको सम्भव छ परमेश्वरमा। सम्भवको महान दाता ईश्वरलाई मन दिनुहोस्, परमात्मालाई मन दिनुहोस्। सबै कुरा गर्न सक्नुहुन्छ तपाईँले। चिन्ता नगर्नुहोस्। तपाईँका रोग, चिन्ता, अशान्ति, पीडा, दलदल जति पनि कुराहरू छ यही भवनभित्र थुपारेर जानुहोस्। यहीँ छोडिदिनुहोस्। तपाईँसँग भएका रोगहरू पनि यहीँ छोडिदिनुहोस्। ऋणको पोको पनि यहीँ छोडिदिनुहोस्। अशान्ति, पीडा पनि यहीँ छोडिदिनुहोस्। अनि तपाईँले आजको दिनबाट यो सुनेका वचन र गवाईको पोको हृदयभरि पोको पारेर घरमा लिएर जानुहोस्। तपाईँको जिन्दगी हरभरा ईश्वर पिताले बनाइसक्नु, ईश्वर परमात्माले बनाइसक्नु भयो। तपाईँको जिन्दगीमा आमूल परिवर्तन गरिसक्नु परमात्माले। तपाईँ हामी एउटा मनुष्य भएर त आफ्नो सन्तानको लागि कति धेरै कुरा सोचेर राखेका हुन्छौँ। मेरो सन्तानलाई राम्रो स्कुल पढाउन पाए हुन्थ्यो, राम्रो लाउन दिन पाए हुन्थ्यो, मिठो खाना दिन पाए हुन्थ्यो, आफूले दुःख पाएर नि मेरो सन्तानलाई सुख गर्न पाए हुन्थ्यो, हामीले नपढेर नि बच्चालाई बोर्डिङ स्कुलमा पढाउन पाए हुन्थ्यो भन्छौँ। जन्मदिन बाबुआमाले यदि सोच्छौँ भने आमाको पेटभित्र नसा, हड्डी, रगत बनाउनु हुने सृष्टिको कर्ता महान ईश्वरले कति धेरै सोच्नु भएको छ हाम्रो लागि। परमेश्वरले हामीले सच्चाइमा शब्दको आशा राख्ने, यी बोलीको आशा राख्ने, शब्दको कारण ईश्वरले काम गर्नुहुन्छ। यहाँ औषधि, घोट्ने, खुवाउने, तन्त्र मन्त्र, पानी मन्त्रने, शास्त्रले हान्ने, मान्छेले हान्ने यो केही पनि छैन। यहाँ त सिर्फ आएर आनन्दले बस्ने, मन खुसी बनाउने, आफ्ना दुःख, रोग, चिन्ता, पीर सबै यहाँभित्र छोडिदिने, परमेश्वरमा धन्यवाद गर्ने, सुनेको वचन मजाले आत्माभित्र बुनेर राख्ने, अनि ईश्वर पितालाई धन्यवाद गर्ने। धन्यवाद ईश्वर, उहाँको भएपछि मेरो पनि भइसक्यो। मैले समस्यालाई हेर्छु र तपाईँलाई हेर्छु। नहुने भए तपाईँले किन मलाई यो बोली सुनाउनु भयो, किन सच्चाइमा ल्याउनु भयो? तपाईँमा हुन्छ भन्ने म पनि प्र्याक्टिकल गर्छु। ईश्वर, म विश्वास गरेर तपाईँमाथि ढुक्क छु कि तपाईँले मलाई गवाई तयारी गरिसक्नुभयो, गरिसक्नुभएको शब्दमा विश्वास गर्छु, पाइसक्नुभयो, भइसक्यो। मन ढुक्क भन्ने, यहाँ दोमन केही पनि छैन, यहाँ दुःख छैन, यहाँ कष्ट छैन, यहाँ चिन्ता छैन, यहाँ पीर छैन। जहाँ सच्चाइ छ त्यहाँ सत्यता छ, जहाँ सत्यता छ त्यहाँ ईश्वर हुनुहुन्छ। यहाँ ईश्वर हुनुहुन्छ, यहाँ ईश्वरका भावी। संसारको संसार, हत्या, हिंसा कति खोल्न मन नै लाग्दैन त्यो मोबाइलहरू, टिभीहरू, पत्रिकाहरू। तर आज स्वर्गका संसार हेर्नुहोस्, वचन सुन्नुहोस्, स्वर्गका संसार गवाईलाई ध्यान दिनुहोस्। त्यो त परमात्माले गर्नुभएको गवाई हो। तपाईँ हामीले त चाहेर पनि एउटा मतलब टाउको दुखेको बिमार नै निकाल्न सक्दैनौँ। तर आजको दिनमा परमात्मासँग विश्वास गरिसकेपछि टाउको दुख्ने भूत आत्मालाई पनि निकालेर फाँकिदिनु भयो, निरोगी बनाउनु भयो।
धन्यवाद ईश्वर यसो मसीहको नाममा निरोगी बनाउनुभयो। आज जीवन दिनुभयो, खुसी दिनुभयो, महिमा दिनुभयो। महिमाका महान दातालाई शिरभन्दा माथि लगेर ताली गर्नु। धन्यवाद ईश्वर। यो ताली शैतानको लागि गाली हुन्छ, रोग निकाल्ने शैतान खुला निकाल्ने शैतानको लागि गाली हुन्छ। परम ईश्वरको लागि सम्मान हुन्छ, परम आत्माको लागि सम्मान हुन्छ। हामीले देख्छौँ क्यान्सर लागेछ, हामीले देख्छौँ किडनी फेल भएछ, हामीले देख्छौँ प्यारालाइसिस भएछ, भोलि आएन छ, डिप्रेसन भएछ, मतलब डिप्रेसन भएछ, अपाङ्ग भएछ, हामीले देख्छौँ। डक्टरले पनि त्यही देख्नुहुन्छ कि तपाईँलाई चाहिँ क्यान्सर भएछ, तपाईँलाई चाहिँ हेपाटाइटिस किडनी फेल भएछ, उहाँले यो देख्नुहुन्छ। तर परमात्माले हामीलाई भन्नुहुन्छ त्यो रोग त्यसै आएन तिमी यहाँ थिच्छु यहाँ के भयो हामीले डक्टर मनुष्यले देख्नुहुन्छ रोग लागेछ, क्यान्सर लागेछ, किडनी फेल भयो, यहाँ मैले थिचेर संसारको मनुष्यले देख्नुहुन्छ। तर त्यो रोग केले निकाल्यो उहाँलाई त्यो पत्तै छैन। केले निकाल्यो, केले व्यवहार बिग्रियो, केले जीवन बिग्रियो, केले खर्यो, त्यो जडै खोज्नुहुन्न किनकि उहाँसँग त्यो ज्ञानै छैन। तर हाम्रो पिता परमेश्वरमा विश्वास गरिसकेपछि केले निकाल्यो, कुन शैतानले ब्लड क्यान्सर बनायो, कुन शैतानले क्यान्सर बनायो, कुन शैतानले नसा हड्डी रगत मारे, त्यो हाम्रो परमपिता परमेश्वरलाई थाहा छ। जरै पाएको शैतानलाई निकालेर फाल्नेपछि तपाईँ हामीलाई निरोगी बनाउनुभयो, निरोगी बनाउनुभयो परमेश्वर। त्यसका मजाले अन्य भाषामा ध्यान दिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ मन ढुक्क बनाएर अन्य भाषा गर्नुहोस्। जसरी जङ्गलमा आगो नलागुन्जेल जनावरहरू मिलेर चरेर घाँस खाएर बस्छन्। जब जङ्गलमा आगो लगाइसकेपछि जनावरहरू के गर्छन् त छट्टर पट्ट गरेर बाहिर निस्केर भाग्छन्, बाहिर आत्तिएर जान्छन्, मरिन्छ भनेर बाहिर निस्किन्छन् आगो लागेपछि। त्यस्तै जब तपाईँले विश्वास गर्दै जानुहुन्छ, अन्य भाषामा धेरै बोल्नुहुन्छ, तपाईँको जीवनमा विभिन्न रोग निकाल्ने शैतानहरूलाई पनि बोल्छ र छट्टपट गरेर तपाईँको जीवनमा छट्टी यो वचन र अन्य भाषा भनेको यस्तो जटिल कुरा हो। यो अन्य भाषा, यी शब्द, यी वचन, यी संसारको शब्द होइन। यो स्वर्गको शब्द, स्वर्गका महान ईश्वरले दिनुभएको शब्द हो। अन्य भाषा संसारको मनुष्यसँग बोलेको अन्य भाषा होइन, स्वर्गका महान ईश्वरसँग बोल्ने शब्द। जसरी यो माइक्रोफोन मेरो मुखको नजिक आएपछि आवाज सुन्न पाइयो, त्यस्तै हामीले परमेश्वरको आवाज सुन्न र परमेश्वरको कुरा बुझ्नलाई, परमेश्वरको भएका शक्तिहरू लिनलाई परमेश्वरको नजिक जानु पर्यो। परमेश्वरको नजिक केले बनाउँछ? अन्य भाषा र वचनले बनाउँछ। विश्वास बढाउनुहोस्, मन दरिलो बनाउनुहोस्, नडराउनुहोस्। रोग, पीर, चिन्ता, ऋण सबै आजको दिनबाट जतिजना आउनु भएको छ त्यही भवनभित्र छोडेर जानुहोस्। आजबाट मैले यहीँ छोडेँ पिता, तपाईँको वचनलाई लिएर हिँडिस है मैले त। मसँग त तपाईँको वचन छ है। मलाई आनन्द र खुसी तपाईँले दिइसक्नु भएको छ, म किन चिन्ता लिने? तपाईँले भन्नुभएको छ यी छोड, आजबाट मैले सबै यहीँ छोडेँ। तपाईँको वचन छ मसँग, जीवित अर्किएपछि वचनको प्र्याक्टिकल गर्नुहोस्। घरमा गएर पनि यो वचनलाई मनमा खेलाउँदै अन्य भाषा गर्दै गर्नुहोस्, प्रार्थना गर्दै गर्नुहोस्। तपाईँले गरेको प्रार्थना र तपाईँले गरेको अन्य भाषा शक्तिशाली छ। मरेकोलाई जीवित बनाउनुहुन्छ तपाईँको प्रार्थना सुनेर परमपिता परमेश्वरले, परमात्माले। त्यसकारण नडराइकन शैतानको विरोध गर्नुहोस्, परमेश्वरको प्रशंसा गर्नुहोस्, परमेश्वरको महिमा गर्नुहोस्, मनको ढोका खोलिदिनुहोस्, मन उज्यालो बनाउनुहोस्। तपाईँ त संसारको ज्योति हो। संसारको ज्योतिलाई केहीले छुन सक्दैन। लाइटले, एउटा ट्युबलाइटले कहिल्यै अँध्यारो देख्न पाउँदैन, पर्दैन उसले। किन भन्दा स्विच अन गरेपछि त्यो आफै उज्यालो हुन्छ। त्यो आफै लाइट हो, आफैसँग शक्ति छ, पावर छ।
छ, उज्यालो छ, त्यसले बरु अरूलाई पनि उज्यालो दिन्छ। त्यसै तपाईँले आएर ग्रहण गर्नुभएको दिनदेखि तपाईँ लाइट हो, तपाईँ ज्योति हो, तपाईँसँग परमेश्वरको शक्ति छ, करेन्ट छ। हिजोको दिनमा शैतानले त्यो करेन्ट छुटाएर निभेको लाइट बनाएको थियो, रोगी बनाएको थियो, चिन्तामा, दलदलमा, पीडामा बनाएको थियो। तर आज सर्वशक्तिमान ईश्वरले हाम्रा गुरु येशू मसीहको द्वारा जीवन दिनुभयो, लाइट फिट गरिदिनु भयो, करेन्ट फिट गरिदिनु भयो। त्यसकारण तपाईँ लाइट हो। तपाईँको जिन्दगीमा कहिल्यै अँध्यारो देख्न पाइँदैन। अब तपाईँको शरीरमा निकाल्ने रोग निकाल्ने शैतानलाई करोडौं कोष पर हटाइसक्नुभयो र पिताले भन्नुभयो तिम्रो जीवनको रोग खोजे पनि पाउने छैनौ भन्नुभयो परमात्माले। आज मेरो जीवनको हेपाटाइटिस मैले खोजे पनि पाउँदिन। भर्खर आउनुभएको नयाँ जनहरूलाई लाग्ला होला र यस्तो मटी हुनुहुन्छ म्याम, किन हुन सक्थ्यो र यस्तो होइन होला जस्तो लाग्छ। तर परमात्माले आज यो जीवन दिनुभयो। यो शब्दको कारण मैले जीवन पाएँ। यो शब्द मैले मेरो अगुवाको द्वारा पाएँ, सुशीला म्याडम र प्रकाश सरको द्वारा यो शब्द पाएँ। यो शब्दमा विश्वास गरेँ अनि यो शब्दमा विश्वास गरेको कारण यो जीवन पाएँ। आज तपाईँहरूले पनि यो निस्किरहेको शब्दमाथि विश्वास गर्नुहोस्। यो शब्दमा विश्वास गर्नुहोस्। तपाईँले जीवन पाइसक्नुभयो, अहिले पाउनुभयो, भरे भोलि पछि होला होइन। अहिले यो शब्दमा विश्वास गर्नु हो त नि पिता मेरो लागि। म्याम बाँच्नुभयो भने म पनि बाँच्छु, उहाँले विश्वास गर्नुभयो भने म पनि विश्वास गर्छु। विश्वास गर्ने तरिका तपाईँलाई नहोला, तर ईश्वरसँग माग्नु। ईश्वर पिताले त्यो तरिका पनि तपाईँको हृदयभित्र बताइदिइसक्नुभयो, दिइसक्नुभयो। केही गाह्रो छैन तपाईँको लागि, सबै कुरा परमेश्वरले गरिदिनुहुन्छ। अन्य भाषा गर्न आएन भने पनि उहाँसँग माग्नुहोस्, उहाँले सिकाइसक्नु भएको छ। तपाईँको लागि सबै काम परमेश्वरले गरिसक्नुभयो। तपाईँले दुःख गरिरहनु पर्दैन। अब केही कुरामा दुःख गर्नु पर्दैन, विधि र विधान पुर्याउनु पर्दैन। यहाँ हिजोको दिनमा कति विधि र विधान पुर्याउँदा पनि है गरेर कमाउँथ्यो शैतानले, भएन भन्थ्यो, यो लिएर त्यो लिए भन्थ्यो शैतानले। तर आज सर्वशक्तिमान ईश्वरले सन्तान विश्वास गर, तैँले गरेको विश्वासले मैले यति धेरै प्रतिफल दिइसकेँ भन्नुभएको छ ईश्वरले। पाएको फिल गर्नु, महसुस गर्नु, मन बढाउनु, दोमन नगर्नुहोस्, संसारको कुरामा ध्यान नदिनुहोस्, बिमारलाई नहेर्नुहोस्, सबै कुरो परमेश्वरको हातमा सुम्पिदिनुहोस्, उहाँको हातमा जिम्मा लगाइदिनुहोस्। किनकि आमाको पेटभित्र तपाईँले बनाएको होइन तपाईँको सन्तानलाई। आमाको पेटभित्र परमेश्वरले बनाउनु भयो, तपाईँ त माध्यम मात्रै हो। नसा हड्डी, आँखा कहाँ राख्नुपर्छ, कान कहाँ राख्नुपर्छ, कपाल कति उमार्नुपर्छ, हात कहाँ राख्नुपर्छ, गोडा कहाँ राख्नुपर्छ, मुटु कलेजो कहाँ, फोक्सो कहाँ, किडनी फेल कहाँ, पाठेघर कहाँ, आन्द्राभुँडी कहाँ राख्नुपर्छ भनेर तपाईँले बनाइराख्नु भएको होइन। बुझ्नुभयो नि? त सर्वशक्तिमान पिता परमेश्वरले तपाईँलाई, तपाईँका सन्तानलाई आमाको पेटभित्र 9 महिना लाएर बनाउनु भयो, फिट वान फाइन बनाइदिनु भयो। 9 महिनामा परमेश्वरले कहाँ राख्नुपर्छ, कहाँ कपाल उमारिदिनुपर्छ, कहाँ के गर्नुपर्छ, सबै कुरा परमेश्वरले 9 महिना लाएर बनाउनु भयो। तर त्यो 9 महिनासम्म एउटी आमाले त्यो सन्तानलाई पेटमा बोक्छिन्, छोरा छ कि छोरी छ, राम्रो छ कि नराम्रो छ, त्यो आमाले देख्न पाउँदिनन्। 9 महिना लाग्छ त्यो आमालाई त्यो सन्तान देख्नलाई पनि। बोक्ने आमाले देख्न पाउँदिनन्, तर ऊ आमाको पेटभित्र ईश्वर पिताले देखेर पुरै निर्माण गरिसक्नु भएको हुन्छ। जब आमाको पेटबाट बाहिर आएपछि त्यो आमाले देख्छिन्, नत्र भने 9 महिनासम्म देख्दिनन्। बोकेकी छिन् तर देख्न पाउँदिनन्। बुझ्नुभयो नि? उनले देख्न पाउँदैनन्, आफूले बोकेकी छिन्, कति गाह्रो गरेर बोक्छिन् तर उनले देख्न पाउँदैनन्। जब 9 महिना लागेपछि, 9 महिनामा बाहिर निस्केपछि बल्ल देख्छिन् छोरा छ या छोरी छ। बुझ्नुभयो नि? 9 महिनासम्म जगतको मालिकले हुर्काइ बढाइ गर्नुहुन्छ, बनाएर फिट वान फाइन पारेर संसारमा पठाउनुहुन्छ। जब संसारमा आएपछि शैतानका विधि र विधानले बाँधेर राख्छ र उसका ज्ञानमा सिकाएर राख्छ, पुरै उसको ज्ञानमा सिकाएर उसको बाटो हिँड्न सिकाइदिन्छ शैतानले। त्यसकारण आज सत्यमान ईश्वरले भन्नुभएको छ, नडराऊ, शैतानका विधि र विधानमा नहिँड, निर्जीवित कुरामा नहेर। सुकेको रुखले हावा दिन सक्दैन, हरियो रुखले अक्सिजन हावा दिन सक्छ। हिजोको दिनमा तपाईँ हामीले सुकेको रुखलाई पानी हालेका थियौँ, त्यसले हावा दिनै सकेन हामीलाई।
उधार दिनै सकेन, अक्सिजन दिनै सकेन। आजको दिनमा त नयाँ ईश्वर मतलब नयाँ रुखलाई, हरियो रुखलाई पानी हालेका छौँ। परमेश्वर जीवित परमेश्वरमाथि विश्वास गरेका छौँ त उहाँबाट जीवन पाउँछौँ, आनन्द, खुसी, शान्ति, धैर्यता, जे कुरो चाहिएको छ उहाँसँगै माग्नुहोस्। उहाँसँगै छ, संसारको मनुष्यसँग छैन। मनुष्यसँग चिज बीचमा संसारमा केही कुरै छैन। नाश भएर जाने चिजले केही गर्दैन, दिँदैन। संसारको कुरा नाश भएर जान्छ। यो भवन हामीले बनायौँ, यो नाश भएर जान्छ, त्यो नाश हुने चिज हो। तपाईँ हाम्रो जीवन पनि नाश भएर जाने चिज हो, तर तपाईँ हाम्रो आत्मा कहिल्यै नाश हुँदैन। कहिल्यै नाश नहुने आत्मा परमात्माले दिनुभएको छ। त्यो आत्मा पाएको आज परमेश्वरले आत्माको विकास गराइदिनु भयो। संसारको मान्छेले संसारको विकास गराउनु भयो। संसारको विकास नाश भएर गयो। प्लेन बनाउनु हो, नाश भएर गयो। गाडी बनाउनुहुन्छ, नाश भएर जान्छ। बाटो बनाउनुहुन्छ, नाश भएर जान्छ। घर बनाउनुहुन्छ, नाश भएर जान्छ। जति पनि कुरा छ नाश भएर जान्छ। यो पृथ्वी पनि एक दिन नाश भएर जान्छ, तर कहिल्यै पनि नाश नहुने परमेश्वरका यी वचन कहिल्यै नाश हुँदैन, कहिल्यै नाश हुँदैन। यी वचन, यी आत्मा, यी अन्य भाषा कहिल्यै नाश हुँदैन। संसारमा छँदा पनि, संसारलाई छोडेर जाँदा पनि नाश नहुने चिज दिएर पठाउनु भयो ईश्वर। तपाईँलाई धन्यवाद गर्छु। सबैको जिन्दगीमा आशीर्वाद, उन्नति, प्रगति मिलिसक्यो। परमेश्वरलाई मात्रै हेर्नुहोस्, कसैको भरोसा। मर्न त एक दिन मर्न पर्नेछ नि त। मरण र जन्म त परमेश्वरको हातमा छ नि त। हामीले चाहेर पनि हाम्रो आयु एक घडी थप्न सक्दैनौँ भने किन चिन्ता गर्ने, किन संसारको कुरामा हिँड्ने? त हाम्रो लागि आयु थप्ने पनि परमेश्वर हाम्रो हातमा हुनुहुन्छ, हाम्रो आत्मामा हुनुहुन्छ। तपाईँको आयु थप्ने ईश्वर तपाईँको हृदयभित्र हुनुहुन्छ। किन आयु थप्नुभयो, कसरी थप्नुभयो? मलाई त संसारबाट गएर 6 महिना मात्रै डेट भनेको थियो नि त। म त मरिसकेको थिएँ, यतिखेर त म आफू भूत हुन्थेँ होला। 8 वर्ष भयो आज निरोगी बनाउनु भयो ईश्वरले। मेरो आयु थप्नु ईश्वर संसारले 6 महिनाको लागि डेट भन्नुभएको थियो, तर आज मेरो पिता परमेश्वरले मेरो आयु थपिदिनु भयो। मलाई शान्ति दिनुभयो, मलाई शीतलता दिनुभयो, मलाई खुसी दिनुभयो, मलाई आनन्द दिनुभयो, मलाई निरोगी बनाउनु भयो पिता। तपाईँलाई म येशूको नाममा करोड करोड धन्यवाद गर्छु। येशूको नाममा आज आउने भाषाको टाइम थोरै अन्य भाषा गरौँ। धन्यवाद गर्छु पिता र मसीहमा। सबैजना आँखा बन्द गरेर बस्नु होला।